नमस्ते फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई आज पनि म यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु आज चाहिँ हामी मिनानो निहङ्ग लेसन थर्टी सेभेनको रेन्ज्युबीको इचिभानदेखि पढ्नेछौँ इचिभानको रेबाट सुरु गरौँ रेमा रहेको छ वातासिवा सेन्से नि होमे रारे मासिता म मा चाहिँ सेन्सेद्वारा प्रशंसित भएँ भनेको छ अब होमे मास भनेको चाहिँ प्रशंसा गर्नु है अब यसलाई चाहिँ ऊ केमी केहीमा लाँदाखेरि चाहिँ होमे रारे मास है मासको ठाउँमा चाहिँ रारे मास आउँछ यो चाहिँ ग्रुप बीको मास फर्म भएकोले गर्दाखेरि मासको ठाउँमा रारे मास र यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ रारे मासिता गर्दाखेरि चाहिँ होमे रारे मासिता प्रशंसित हुनु है वातासि वा सेनसेनी होमे रारे मासिता अब यी चिवाट मान्नु होला वातासि वा आनिनी सिका रारे मासिता भनेको छ है मैले चाहिँ दाइबाट गाली पाएँ सिकारी मास भनेको चाहिँ गाली गर्नु अब यसलाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ अब रि चाहिँ रामा परिवर्तन हुन्छ रि चाहिँ रामा परिवर्तन हुन्छ रि चाहिँ इ साउन हो यो चाहिँ ग्रुप ए को फर्म भएकोले गर्दाखेरि ऊ केहीमी केहीमा लाँदाखेरि चाहिँ रि चाहिँ रामा परिवर्तन गर्नुपर्ने हुन्छ यीलाई चाहिँ रिलाई चाहिँ आ साउनमा लाँदाखेरि चाहिँ अब रि चाहिँ रा हुन्छ र रे मास हुन्छ अब यसलाई पास्टमा पास्टमा लाँदाखेरि चाहिँ रे मासिता है सिका रा रे मासिता गाली गरियो वाता सियो आने नि सिखा रा रे मासिता मैले चाहिँ दाईबाट गाली पाएँ है गाली पायो भनेको छ अब निवानमा छ वाथा सिवा खाँच्याउने यो बारेमा सिता वाथा खाच सिवा खाच्याउ नि यो बारेमा सिता है मलाई चाहिँ खाँचेउद्वारा बोलाइयो भनेको छ यो बिमास भनेको चाहिँ बोलाउनु अब यो पनि ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि ऊ केमी केहीमा लाँदाखेरि चाहिँ यो चाहिँ बी चाहिँ बामा परिवर्तन भएको भनेर बुझ्नुहोस् है बी चाहिँ बामा परिवर्तन भएको यो बिमास चाहिँ अब यो मास हुन्छ अब यसलाई पास्टमा लाँदाखेरि चाहिँ यो बारेमासिता है यो बारे मासिता वाता सिवा खाचेउनी यो बारे मासिता अब सान बाँधमा हेर्नुला वातासिवा यी नि यही गाने सासोरे मासिता वाता सिवा यी नि यही गानी सासो वारे मासिता है म चाहिँ बाट है यी बाट चाहिँ मुभी को लागि आमन्त्रित भएँ अर्थात् यी ले चाहिँ मलाई मुभी को लागि चाहिँ आमन्त्रण गर्नु भयो अब तलपटी योन बाानमा हेर्नुला योन बानमा लेखिएको छ वाता सिमु वा किमुरा सान्ने के केक सिकिने सेउताई सारेमा सिता म चाहिँ किमुराजीबाट विवाह समारोहको लागि चाहिँ आमन्त्रित भएँ भन्न खोजेको चाहिँ मलाई किमुराजीले चाहिँ केक कोन सिकेँ है विवाह समारोहको लागि चाहिँ निमन्त्रणा गर्नुभयो भन्न खोजेको है सेउताई सेउताइसीमास भनेको चाहिँ निमन्त्रणा गर्नु निम्तो गर्नु है इन्भाइट गर्नु माथिको चाहिँ सासो इमास भनेको चाहिँ अब अघि भनेको चाहिँ सासो इमासलाई चाहिँ सासो वारेमास सासोमास भनेको चाहिँ बोलाउनु है कतै जानलाई सँगै बोलाउँदाखेरि सासोमास अब यो चाहिँ सेउताइ सिमास भनेको चाहिँ निमन्त्रणा गर्नु निम्तो गर्नु तपाईँलाई कुनै पनि आधिकारिक रूपले चाहिँ निमन्त्रणा गर्नु हो यसलाई चाहिँ सेउताइ सिमास भनिन्छ अब यसलाई चाहिँ ऊ केहीमी केहीमा लाँदाखेरि चाहिँ सेउताइ सिमास चाहिँ अब सेउताई चारे मास हुन्छ र पास्टमा लाँदाखेरि चाहिँ सेउताई चारेमासित सिमास आउने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सिमासको ठाउँमा चाहिँ साह्रै मास हुन्छ है गर्दाखेरि चाहिँ अब सेउताई सिमासलाई चाहिँ सेउताई सारे मासिता गरेको है यसरी बुझ्नुहोस् वातासिओ कि मुरा सान्ने के सारे मासी था। को सिकिने सेउताई साह्रे मासिता अब निबानमा हेर्नु होला निभानमा रहेको छ निबानको रेमा रहेको छ ओ नानो हितोगा वातासिनी मिछि हो कि कि मासिता भनेको छ केटी मान्छेले चाहिँ चे, मलाई बाटो सोध्यो भनेको छ हेर्नु त सामान्य भाषामा चाहिँ आ, केटी मान्छेले मलाई बाटो सोध्यो भनेको छ अब यसलाई चाहिँ ओकेमी केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ तलपट्टि हेर्नु होला वाता सिउ वा ओन्नाो हितो नै मिची ओ कि खरेमा सिता है मलाई चाहिँ केटी मान्छेद्वारा बाटो सोधियो भन्ने अर्थ हुन्छ अब यो चाहिँ नि यहाँनिर चाहिँ नि पार्टिकल जोडिएको छ निको अर्थ हुन्छ बाट अर्थात् द्वारा भनेर बुझ्नुपर्ने हुन्छ ऊ केमी केहीमा चाहिँ हामीले यसलाई चाहिँ द्वारा अर्थात् बाट भनेर बुझ्नुपर्ने हुन्छ वाता सिवा ओ नानो हित हो नि मिची हो कि खरेमा सिता अब किकी मास चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि अब मासभन्दा अगाडिपट्टिको क्यारेक्टरलाई चाहिँ यी साउन्डलाई चाहिँ आ साउन्डमा लाँदाखेरि चाहिँ कि चाहिँ कहाँमा परिवर्तन हुन्छ कि खा हुन्छ कि खरे मासिता हुन्छ है कि खरेमा सिता अब इचिवानमा हेर्नु होला इचिवानमा रहेको छ इमौतोगा वातासिनी तोमोदाची ओ स्याउ खाइसीमासिता भनेको छ इमौतोगा वातासिनी तोमोदाची ओ स्याउ खाइसीमासिता बहिनीले मलाई साथीसँग परिचय गराइदियो भनेको छ अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ ऊ केही मी केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ अब यसको पनि तलपट्टि एन्सरमा हेर्नु वातासिवा इमौतो नि तोमो दाची सारे तो हो स्याउ खाइ सारेमा सीता हेर्नुहोस् है म चाहिँ बहिनीद्वारा साथीहरूसँग चाहिँ परिचित भएँ मलाई चाहिँ बहिनीले चाहिँ साथीहरूसँग चाहिँ परिचय गराइदियो भन्न खोजेकै यो पनि यसलाई चाहिँ ओकेमी केहीमा चाहिँ हामीले अलिकति फरक तरिकाले बुझ्नुपर्ने हुन्छ अब यहाँनिर स्याउ खाइ सीमा सीतालाई चाहिँ उकेमी केहीमा लाँदाखेरि चाहिँ स्याउ खाइ भएको है स्याउ खाई साह्रेमासिता वातासिव इमोथोनी तोमो दाची हो स्याउ खाई साह्रेमासिता अब निबानमा एनुला हाहा ग वातासिनी खाइ मोन ओ तानो मिमासिता हाहा ग वातासिनी खाइ मोनओ तानो मी मासिता मम्मीले चाहिँ मलाई किनमेलको लागि अनुरोध गर्नुभयो भनेको छ अब यसलाई पनि हामीले उकेमी केहीमा चाहिँ लग्नुपर्ने हुन्छ यो तानो मिमासितालाई चाहिँ उकेमी केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नु पर्ने हुन्छ अब यसको पनि तलपट्टि एन्सरमा एनुला वातासिवा हाहानी खाइ मोनो तानो मारे मासिता वातासिवा हानि खाइ मोनो हो तानो मारे मासिता मलाई चाहिँ मम्मीद्वारा किनमेलको लागि चाहिँ अनुरोध गरियो भनेको छ मलाई चाहिँ मम्मीद्वारा किनमेलको लागि अनुरोध गरियो तानो मि मासितालाई चाहिँ तानो मारे मासिता गर्नुपर्ने हुन्छ यो पनि ग्रुप ए को मासफ भएकोले गर्दाखेरि चाहिँ मिलाई चाहिँ मा इसाओ। इसाओ मा लानु पर्ने हुन्छ मि चाहिँ इ साउन्ड हो र यी साउन्डलाई आ साउन्डमा लाँदाखेरि चाहिँ मि चाहिँ मा चा। मा परिवर्तन हुन्छ र तानो मिमा चाहिँ तानो मारे मासु हुन्छ र पास्टमा चाहिँ तानो मारे मासिता वातासिओानी वा वा खाए मुनो तानो मारे मासिता अब सान बानमा हेर्नुहोला सान बानमा रहेको छ कुरा र वातासिनी खाबुकिनी चुइते सिचो मुन सिमासिता कुरााराजीले चाहिँ मलाई खाबुकीको बारेमा चाहिँ प्रश्न गर्नुभयो सिचुमन सिमास भनेको चाहिँ प्रश्न गर्नु है क्वेसन्स गर्नु अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ उकेमी केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ अब यसको पनि एन्सर हेर्नु होला वातासिवा कुरा सान्ने खाबुकी नि सिचुमन सिचुमोन सारेमा सिता वातासिवा कुरा सान्ने खाबुकी नि चुइथे सिचुमन सारेमासिता मलाई चाहिँ कुरााराजीबाट खाबुकीको बारेमा चाहिँ प्रश्न सोधियो हेर्नुहोस् है अब हेर्नुहोस् चाहिँ सिचोमन सिमासितालाई शी चाहिँ उकेमिकै हिमाल्दाखेरि चाहिँ सिचोमन सारे मासिता हुन्छ है सिचोमन सिमासको चाहिँ सिचोमन मन सारे मास हुन्छ र पास्टमा चाहिँ सिचोमन सारे मासिता है सिमासको चाहिँ सारे मास हुन्छ उकेमिकै अब यसलाई चाहिँ पास्टमा चाहिँ साह्रे मासिता सिचुमन सारे मासिता वाता चिवा कुरा रासानी खाबु किनी चुइते सिचोमन सारे मासिता मलाई चाहिँ कुरा राजीबाट कुरा राजीद्वारा चाहिँ खाबुकीको बारेमा चाहिँ प्रश्न गरियो है क्वेसन्स गरियो भनेर बुझ्नुपर्ने हुन्छ अब यौन बानमा हेर्नु होला केही खाङगा वातासिनीको कुनै कुरोमा हो तोमेरुना तो यी इमासिता केही खाङगा वातासिनीको कुनै कुरोमा हो तोमेरुना तो यी तो तो मासिता पुलिस अधिकृतले चाहिँ मलाई यहाँनिर कार नरोक भनेर भन्यो हेर्नुहोस् है अब यहाँनिर चाहिँ तोमेरुना आएको छ तोमेरुना यो चाहिँ hmm, किन्चिकैमा लगेको छ है किन्सीकै र मेराकैको बारेमा चाहिँ हामीले योभन्दा अघिल्लो लेसनमा लेसन थर्टी थ्रीमा चाहिँ हामीले पढिसकेका छौँ है तपाईँलाई अलिकति कन्फ्युज हुन्छ भने किन्सिकै लेसन थर्टी थ्री चाहिँ रिभिजन गर्नुभयो भने हजुरले राम्रोसँग बुझ्नुहुन्छ तो मेरो न तो यी इ अब यसलाई चाहिँ हामीले उकेमी केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न पर्ने हुन्छ अब इ मासितालाई चाहिँ उकेमी केहीमा पर्ने हुन्छ अब यसको पनि तलपट्टि एन्सरमा हेर्नु वाता वा केही खान्ने को को नि कुरुमा औ तोमै रुना तो युआरे मासिता वा केही खान्ने को को नि कुरुमा औ तोमै रुना तो युआरे मासिता मलाई चाहिँ पुलिस अधिकृतद्वारा यहाँनिर चाहिँ गाडी नरोक भनेर भनियो भनेको छ अब यहाँनिर चाहिँ हामीले चाहिँ यी मासितालाई हेर्नुहोस् है यीई मासितालाई चाहिँ ऊ केही मी केहीमा चाहिँ युआरे मासिता हुन्छ उ युआरे युवरे मासिता वातासिवा केही खान्ने कोही कुरोमा हो तँ मेरो नातो युवा रेमासिता अब त्यस्तै गरिकन तलपट्टि फ्रेन्जिबीकै तलपट्टि सानबानमा हेर्नुहोला सानबानको रेमा लेखिएको छ ओतो तोगा वातासिनो पासो को ओ कोवा सेमासिता ओतो तोगा वातासिनो पासो को ओ कोवा सेमासिता भाइले मेरो कम्प्युटर दियो अब यसलाई पनि उकेमी केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदलिएको छ तलपट्टि एन्सरमा हेर्नु होला वातासिवा ओतौतोनी पासोको ओ कोवा साह्रेमासिता वातासिवा ओतौतोनी पासो को ओ कोवा सारे मासिता मेरो भाइद्वारा कम्प्युटर बिगारियो हेर्नुहोस् है कोवा सीमासितालाई चाहिँ अब ऊकेमिकैमा लगेर चाहिँ कोवा सारे मासिता गरेको छ कोवा सीमासको चाहिँ के चाहिँ कोवा सारे मास हुन्छ यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ कोवा साह्रे मासिता कोवा वाताशी वा ओतो तोनी पासोको हो कोवा सारेमासिता अब इचिभानमा हेर्नु होला दोह्रो वाताशी नो कामेरा ओ हो तोरेमासिता दोहोरो वाताशी नो कामेरा ओ हो तोरेमासिता चोरले मेरो क्यामेरा चोरियो हेर्नुहोस् है चोरले मेरो क्यामेरा चोरियो अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ ऊ केमी के केहीमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ यसको पनि एन्सरमा हेर्नु वाताशी वा दोरोबो बौनी कामेरा हो तोरा रे मासिता वातासिवा दोरो बोउने कामेरा हो तोरा रे मासिता है तोरी मासलाई चाहिँ अब उकेमी केहीमा लाँदाखेरि चाहिँ तोरा रे मास हुन्छ तोरी मास री चाहिँ रामा लानुपर्ने हुन्छ र मासको ठाउँमा रे मास थप्दाखेरि चाहिँ तोरा रे मास अब यसलाई पास्टमा लाँदाखेरि चाहिँ तोरा रे मासिता है चोरी हो वातासिवा दोहोरो बोउने कामेरा हो तोरा रे मासिता मेरो क्यामेरा चाहिँ चोरद्वारा है मेरो चाहिँ चोरद्वारा क्यामेरा चोरियो चोरले मेरो क्यामेरा चोरियो है उकैमिकैमा चाहिँ अलिकति फरक तरिकाले बुझ्नुपर्ने हुन्छ अब तलपट्टि निवानमा हेर्नुला निवानमा रहेको छ कोदो मोगा वातासिनो फुकु हो योगो सिमासिता कोदो मोगा वातासिनो फुकु हो योगो सिमासिता बच्चाले मेरो लुगा फोहोर गरिदियो हेर्नुहोस् है फोहोर गरियो अब यहाँनिर यसलाई पनि हामीले उ केमी केहीमा लगेर सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ अब यसको पनि एन्सरमा हेर्नु होला वातासिवा कोदोमणि फुकु हो योगो सार्याेभासिता वातासिवा कोदोमनि फुकु हो योगो सार्याभासिता मेरो बच्चाद्वारा लुगा फोहोर गरियो है मेरो बच्चाद्वारा लुगा फोहर गरियो अब यो गोसीमासितालाई चाहिँ उ केमी केहीमा लाँदाखेरि चाहिँ यो गो सारेभासिता हुन्छ वातासिवा कोदोमणि फुकु हो यो गो सारेमासिता अब सान बादमा हेर्नु होला सान बादमा रहेको छ देन्स्यादे तोनारिनो तो हितोगा वतासिनो आँसी हो फुमी मासिता देन्स्यादे तोनारिनो तो हितोगा वतासिनो आसी हो फुमी मासिता भनेको चाहिँ ट्रेनमा सँगै बसेको मान्छे है उतापट्टिको मान्छेले मेरो खुट्टा थिच्यो भनेको छ है फुमी भनेको चाहिँ कुल्चिनो अब यसलाई चाहिँ फुमी मासिता कुल्चियो देन्स्यानी तोनारिनो हितोगा वातासिनो आँसी हो फुमी अब यसलाई पनि हामीले उकेमीकैमा लगेर चाहिँ सेन्टेन्स प्याटर्न बदल्नुपर्ने हुन्छ अब यसको पनि एन्सरमा हेर्नु होला वातासिवा देन स्यादे तो नारिनु हितो ओ आशी ओ फुमा रे मासिता वातासिवा देन स्यादे तो नारिनु हितो नि आशी ओ फुमारे मासिता मेरो ट्रेनमा सँगैको मान्छेद्वारा है खुट्टा थिचियो है खुट्टा कुल्चियो भनेको छ अब हेर्ने चाहिँ वातासिनो देन स्यादे मेरो ट्रेनमा तो नारी नो न हितोनी सँगैको मान्छेद्वारा है सँगैको मान्छेबाट आसियो फुमारे मासिता खुट्टा कुल्चियो है थिचियो फु फुमी मास भनेको चाहिँ कुल्चिनु अब यसलाई चाहिँ उकेमै केहीमा लाँदाखेरि चाहिँ फुमारे मासिता है यो चाहिँ पास्टमा यो चाहिँ फुमारे मासिता मि चाहिँ मामा जान्छ है मि चाहिँ यी साउन्ड हो यो चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि ई साउन्डलाई चाहिँ आ आसाउन्डमा लाउँदाखेरि चाहिँ फुमीमा चाहिँ फुमा हुन्छ रे मास है फुमा रे मास पास्टमा चाहिँ फुमा रे मासिता कुल्ची हो कुल्ची हो भन्ने अर्थ हुन्छ अब यौन बानमा हेर्नु ल यौन बानमा रहेको छ दरे खग वातासिनो खाबा औ मोत्ते इकिमासिता दरे खगा वातासिनो खाबा औ मोत्ते मासिता कसैले मेरो झोला बोकेर गयो है कसैले मेरो झोला लिएर गयो भन्ने अर्थ हुन्छ अब यसलाई पनि हामीले माथिको रे अनुसार चाहिँ उकेमिकैमा बदल्नुपर्ने हुन्छ अब यसको पनि एन्सरमा माइनुला होला वातासिवा दरे खने खाबा औ मोते इखारे मासिता वातासिवा दरे खने खाबा औ मोते इखारे मासिता कसैद्वारा मेरो झोला लिएर गयो है कसैले चाहिँ मेरो झोला लिएर गयो भन्ने अर्थ हुन्छ अब इकि इकिमासितालाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ इखारे मासिता है कि चाहिँ कामा परिवर्तन हुन्छ इकि मास पछाडिको चाहिँ कि चाहिँ कामा परिवर्तन हुन्छ यी साउन्डलाई चाहिँ आसाउन्डमा लाँदाखेरि चाहिँ यो पनि ग्रुप ए को फर्म भएकोले गर्दाखेरि चाहिँ अब यी खरे मासिता है गयो गयो भन्ने अर्थ हुन्छ अब त्यस्तै गरिकन अर्को तलपट्टि यौन बान भयो होला रेन्ची बीकै योन बानको रेमा रहेको छ दौ सितान्देश दौ सितान्देशका भनेको छ के भयो भनेको छ ब्राकेटमा रहेको छ हाहा छ अब हाहालाई चाहिँ एन्सरमा समेटिएको छ तलपट्टि एन्सरमा होला हाहानी जाँसी हो सुतेर हरे तन्देश हाहा नि हो सुते रारे तन्देश मम्मीद्वारा चाहिँ पत्रिका फालियो भनेको छ चा। अब चाहिँ सुते मासलाई चाहिँ उकेमिकैमा लाँदाखेरि चाहिँ सुते रारे मा मास हुन्छ यो चाहिँ ग्रुप बीको मास फर्म भएकोले गर्दाखेरि मासको ठाउँमा रारे मास आउँछ र पास्टमा लाँदाखेरि चाहिँ रारे मासिता हुन्छ सुते रा मासिता हुन्छ अब यसलाई पनि प्लेन फर्म प्लस उन्देश गरिएको छ है गर्दाखेरि चाहिँ सुते रा तान्देश गरिएको छ हाहानी जाँसी हो सुते रारे रे तान्देस मम्मीद्वारा चाहिँ पत्रिका फालियो भनेको छ अब इचिबानदेखि योन बानसम्म चाहिँ हामीले पिक्चर हेरेर चाहिँ ब्राइकेटमा भएको कुरालाई चाहिँ समेटेर तलपट्टिको पिक्चरको एक्सप्रेसन हेरेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ अब इचिबानमा मान्नु होला इचिबानमा पनि हामीले दौ सितान्देशका राख्नुपर्ने हुन्छ कोइसज गर्नुपर्ने छ दौ सितान्देशका ब्राकेटमा रहेको छ खाच्यो भनेको छ अब खाच्यो इचिबानको पिक्चरमा चाहिँ गाली गरेको देखिएको छ है त्यो भएकोले गर्दाखेरि चाहिँ अब खाँच्यौनि शिखर हरे तान्देश गर्नुपर्ने हुन्छ एन्सर माइन होला खाँचेउ हो नि शिखर हरे तान्देश खाँचेउद्वारा गाली पाएँ सिकारी मास भनेको चाहिँ गाली गर्नु यो चाहिँ ग्रुप ए को मास फर्म भएकोले गर्दाखेरि चाहिँ ऊ केमिकैमा लाँदा लाँदाखेरि चाहिँ सिकारी मास चाहिँ सिका रा मास हुन्छ रि चाहिँ रामा परिवर्तन हुन्छ रि चाहिँ इ साउन्ड हो त्यो भएकोले गर्दाखेरि चाहिँ इ साउन्डलाई चाहिँ आ आसाउन्डमा लाँदाखेरि चाहिँ सिकारी मास चाहिँ सिका रा हुन्छ र रे मास थप्नुपर्ने हुन्छ गर्दाखेरि चाहिँ सिका रा रे मास र यसलाई चाहिँ ता ताफर्ममा है पास्टमा लाँदाखेरि चाहिँ सिकारा रे मासिता हुन्छ अब सिखार रे मासितालाई पनि प्लेन फर्म प्लस देश गर्दाखेरि चाहिँ सिखर प्लस देश सिखर रे तान्देशलाई खाचेउ नि सिखर रे तान्देश खाचेउद्वारा गाली पाएँ खाचेले गाली गर्नुभयो अब त्यस्तै गरिकन तलपट्टि निबारमा हेर्नुहोला निवारमा पनि हामीले दौ सितान देशका र गर्नुपर्ने हुन्छ दौ सितान देशका अब यतापट्टि ब्राइकेटमा रहेको छ खानो जिउ रहेको छ खानो जिउ भनेको चाहिँ उनी या गर्लफ्रेन्ड है अब यसलाई चाहिँ हामीले एन्सरमा पर्ने हुन्छ तलपट्टि यसको पनि एन्सर मान्डलाई खानो ज्यौनी किराई दातो युवा रेतान्देश हेर्नुहोस् है खानो ज्यौनी किराय दाँतो युवा रेतान्देश भनेको चाहिँ खानो जिउ भनेको चाहिँ गर्लफ्रेन्ड या उनी है गर्लफ्रेन्ड अर्थात् उनी उनीले चाहिँ मन परेन मन पर्दैन भनेर भन्यो भन्ने अर्थ हुन्छ है उनीद्वारा चाहिँ मन पर्दैन भनेर भनियो अब खानो ज्यौनी हेर्नुहोस् है खानो खानज्यलाई चाहिँ नि थप्नुपर्ने छ खानो ज्योनी किरा यी किराय दा तो युवा रेतान देश यी यी मासितालाई चाहिँ अब युवा रे ता, ता न, है युवा रे मासिताको चाहिँ युवा रेता प्लेन फर्म प्लस देश गर्दाखेरि चाहिँ युवा रेतान देश है उनीद्वारा चाहिँ राम्रो छैन चा, है मन पर्दैन भनेर भनियो उनले चाहिँ मलाई मन पर्दैन भनेर भन्यो भन्ने अर्थ हुन्छ अब त्यस्तै गरिकन सानबानमा हेर्नु होला सानबानमा पनि हामीले दौ सितान्देशका गर्नुपर्ने हुन्छ दौ सितान्देशका के भयो अब यहाँनिर ब्राइकेटमा रहेको छ दारेखा भनेको छ अब यसलाई चाहिँ दारेखा है कसैले दारेखा अब यसलाई चाहिँ एन्सरमा समेट्नुपर्ने हुन्छ अब यसको पनि एन्सरमा हेर्नु दारेखा नि खसा हो माछी गाए रे तान्देश हेर्नुहोस् है माछी गाए मासलाई चाहिँ गाए रारे मास मा मा हुन्छ अब यसलाई चाहिँ पास्टमा लाँदाखेरि चाहिँ माछी गाए रारे मासिता हुन्छ अब यसलाई चाहिँ प्लेन फर्म प्लस उन्देश गर्दाखेरि चाहिँ माछिी गाए रे तान्देस हेर्नुहोस् है दरे खानी खसा हो माछी गाए रे तान्देस कसैले छाता मिस्टेक गरियो है कसैद्वारा छाता चाहिँ मिस्टेक गरियो है गलत गरियो मतलब चाहिँ साटिएछ झुकिएर अर्को छाता लिएर गएछ है मिस्टेक गरिएछ भन्दाखेरि चाहिँ धरे खानी खस्सा हो माछि गएर अरे देश अब यौन भानमा हेर्नु होला तलपट्टि योन भानमा रहेको छ यौन भानमा पनि हामीले दौ सितान्देशका नै गर्नुपर्ने हुन्छ दौसितान्दका अब यतापट्टि ब्राइकेटमा चाहिँ इनु रहेको छ हेर्नुहोस् है अब इनु राखेर चाहिँ इनु राखेर हामीले एन्सर दिनुपर्ने हुन्छ अब यसको पनि तलपट्टि एन्सरमा हेर्नु होला पिक्चरमा चाहिँ कुकुरले चाहिँ हातमा टोकेको देखेको छ है त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले एन्सर अब यसरी दिनुपर्ने हुन्छ इनु नि त्यो खामारे खमरे हेर्नुहोस् है यिनी त्यही हो खामारे तान्देस कुकुरद्वारा चाहिँ हातमा टोकियो कुकुरले हातमा टोक्यो अब हेर्नु चाहिँ खामी मास भनेको चाहिँ टोक्नु है खामी मास अब यसलाई चाहिँ खामी मासलाई चाहिँ उकेमिकैको प्लेन फर्म प्लस उन्देश है पास्टमा लगेर ता फर्म प्लस उन्देश गर्दाखेरि चाहिँ अब खामारे तान्देश है खामी मासलाई चाहिँ मिलाई चाहिँ मामा लाने रे प्लस ता प्लस उन्देश है खामारे तान्देश यीनुनी त्यही हो खामारे तान्देस कुकुरद्वारा हातमा टोकियो कुकुरले चाहिँ हातमा टोकियो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ इनुनी ते त्यो हो खमरे तान्देस आजको लेसन थर्टी सेभेनको रेन्सियो बीको भिडियोको सामग्री पनि यति नै रहेको छ तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबुल्नलाई भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु धन्यवाद